हामी गाउँपालिकाले गाउँपालिकामा पावर चाहिन्छ हेर्नुहोस् अनि एकचोटि हामी उहाँ चितवन छौरामा हामीलाई एउटा ट्रेनिङ दिनुभएको थियो संसदको तर्फबाट यस्तै निर्माण सम्बन्धीमा म जस्तो अनलिटरेट मान्छेले मैले त्यो प्रोग्राम हेर्दाखेरि त्यो प्रोग्राममा सिकेको हिसाबले मैले मेरो अन्नपूर्ण पालिका होइन होल धौलागिरीमा अगर त्यो गुणस्तरको मैले हेरिदिने भने एउटा काम सक्थेँ सक्सेस छैन अनि हामीले बोल्ने कोलाई त कोलाई भन्ने त त्यो अनि कसरी प्रोग्राम्ने थियो एउटा युवा छ फेरि योजना गौरवको योजना भनिन्छ सचिव सर आएको हुनाले मैले के भन्नु पर्छ बिचरा एउटा घर छ त्यो बाटोमा परेछ त्यसलाई चेपेर घर ओदारेर लानु परेछ आजको जुगमा गाउँपालिकाको अध्यक्ष नगरम माथिबाट ए बाटो खोल्नुपर्छ अध्यक्ष भन्नुहुन्छ खोल्नु जानुपर्छ त्यो बिचरालाई देख्दा त्यसको बिचराको घरै जाने होला स्थिति छ क्षतिपूर्ति ना बराबरै छन् तर बाटो खोल्नु अति आवश्यक छ त देखेर कि नदेखे जस्तो गरेर नि पुलिसलाई भनाएर पनि खोलिदिनु परिराखेको छ क्षतिपूर्तिहरू नि पाएको छैनन् र सो यत्रो ठुलो ठुलो योजनाहरू जाँदै गर्दा त त्यो राज्यले त त्यसको छेउछाउको गरिब गुरुवाको बस्ती जाँदा त त्यसलाई त स्वागत सम्झिलो एक्कासौँ सदी शताब्दीको हिसाबले त्यो क्षतिपूर्ति मूल्याङ्कन गरिदिनु पर्ने होला राज्यले त्यो संस्थाले त्यो सडक विभागले त्योले होइन अनि अर्को कुरो हामीलाई जस्तो यो कार्यक्रमहरू हामीले जानेको थिएनौँ हामी त के हुन्छ कर्मचारीले जे गर्यो गर्यो र कर्मचारी र फेरि ठेकादार ठ्याक्कै मिल्छन् फेरि जाने कुरो छैन योमा हो हामी जस्तोलाई ठेकादार कर्मचारीले आँखा झम्कान्छ भन्दा जान्छ जाने कुरो छैन र हामीलाई एउटा पाव एउटा वातावरण अनि अहिले त मैले सोचेँ एउटा अनुभव नभएको लाउरेले 5 वर्ष केही ठुलो लडाइँ झगडा त भएन हजुर एकदम आनन्दले मैले गुजारा गरेको छु म उहाँ सचिव सर जस्तो आएको बेलामा जे काम गरियो अहिले सुन्नुहोस् यत्रो मेची जिल्लाभरिका हामीहरू बुद्धिजीवीवर्ग आएको हुनुहुन्छ हजुरहरू चाहे सरकारले हामीलाई धन्यवाद नदिउस् तर स्थानीय सरकार नभएको भए अहिले गाउँघरको म त भन्छु कति लास बिसिन्थ्यो होला कोभिड हस्पिटल तर हामीलाई राज्यले एउटाले सेवास गाउँपालिका अध्यक्षहरू राम्रो गर्यो भनेर एउटा नि नभन्दा त जसै नपाइन्छ मान्छेले भन्नु 80 करोड घोटालो भयो अरे सामान किन्ने नभन्ने हामी खोल्तीको पैसा हालिहालेर दोग्राएर दोग्रै मान्छे बचाउँदा बचाउँदै यत्रो यत्रो ठुल्ठुलो काम गरियो तर हिम्मत नदिँदा त हिम्मत हार्दै गयो र मेरो टपिस अन्तै गयो टाइम पनि भइसकेको छ टाढा जानु छ र हजुरहरूलाई मैले भन्नै पर्दाखेरि केही मबाट मगरको छोरो अगर नराम्रो शब्दहरू उच्चारणहरू आएछ भने एउटा बाउ या बाजे या दाईको नाताले सबैले सहयोग गरिदिनु होला र आगामी आउने दिनहरूमा पनि यस्ता यस्ता कार्यक्रमहरू बरु पालिका पालिकाभित्रमा तपाईँको सिड्युल हुनु पर्यो पालिकाको यो कामहरू वडा अध्यक्षले सिक्नु पर्यो पालिकाको के हुन्छ भने अध्यक्षलाई आँखा छलेर वडा अध्यक्षले बहुत कुछ गरेको हुन्छ यो सिधै कुरा हो अनि त्यो चिजलाई रोक्नुको लागि हजुर जस्तोहरू त्यहाँ पुगेर यो कार्यक्रमहरू गाउँपालिकाले त्यसको खाना खर्च जे पनि गर्ने गरौँ यो सुधारको लागि त यस्ता यस्ता कार्यक्रमहरू त्यहाँ जानु पऱ्यो अघि अघि एकजना साथीले पनि भन्नुभयो त उपभोक्ता समिति काबिलियतको हुँदैन त्यही भएर उपभोक्ता समिति गाउँपालिकाको अध्यक्षलाई कम गाह्रो छ
त्यो उपभोक्ता समिति नबनाएर दिँदाखेरि पार्टीको मान्नेले धम्काउँछ, तर मान्छेलाई त्यो भन्छ नलिँदाखेरि हुन्न। अब त्यो क्वालिटी होस् क्वालिटी होस् त्यो त बनाएको बनाइ ठेकेदार मौज मस्ती गर्छ र यस्ता यस्ता कामहरू छ। त योमा राज्यले पनि एकदम ढङ्गको नीति नियम बनाएर ठोस निर्णय यस्ता निर्णय यतातिर एउटा कानुन बनाइदिन्छ यसको लुप होल अर्को कानुन यतातिर तेर्साइदिन्छ। त्यस्तो काम होइन हजुर, स्ट्रेट गर्नु पऱ्यो। जस्तो ब्यारलबाट गोली निकल्यो भने निकल्यो निकल्यो, त्यस्तो कानुनहरू भयो भने यो नेपालको यो यत्रो तल र माथि हुने करप्सनहरू यो बेमतलब खर्च हुने राज्यको पैसा जनताको पैसा सुधार होला। यति भन्दै मबाट केही कसैलाई दुःख परेछ भने माफी माग्दै मेरो आजको यस यति राम्रो सभा अन्त गर्नु त मन लागेको थिएन तर समयको अभावले नै अन्त गर्दै सोरी मेरो यो कार्यक्रमलाई अति सराहनीय अहिलेसम्मको म्याग्दी जिल्लामा भएको कार्यक्रममा पालिकाको अध्यक्ष उपाध्यक्ष जनप्रतिनिधिले सिक्नै पर्ने कार्यक्रम यो यति इम्पोर्टेन्ट देखे। छोतीले भन्छन् इन्डियनले जन्तीका काम शैतानका काम भन्छन् यस्तै त हुने हजुर। त्यो कार्यक्रम दुई दिन राखिदिए भए के हुन्थ्यो र काम गरौँ सही ढङ्गले गरौँ समय जस्तो म समय छैन भनिरहन्छ जनताको काम गर्नु भनेर म निकालेको मान्छे यो कार्यक्रम भयो भने दुई दिनदेखि तिन दिन पनि बसेर बस्नुपर्छ र सिक्नुपर्छ जनप्रतिनिधिहरूले र यति भन्दै सबैलाई मेरो बहुत बहुत धन्यवाद हार्दिक धन्यवाद गर्दै आशीर्वाद गर्दै यही दुनियाँ आउँछु। गल्ती भए माफ गर्नुहोला। धन्यवाद, नमस्कार।